हान्नो मार्न त अहिलेसम्म मरिहाल्थ्यो होली म तपाईँको टाइगन्डो ब्ल्याक बेल्ट टुडन भनेर पनि मेरो उस छ तपाईँले प्रुफ हुँदै घरमा सबै यतिसम्म गरेको मान्छे मैले एकचोटि हाने पनि त्यो मर्ने मान्छे है मैले हान्न चाहेर उचाएर यस्तो काम गरेर कसैको हत्या हुनसक्छ सानो कामले पनि धेरै कुराहरू बिगार्छ भनेर मैले उसलाई हात उठाउन सकेन आज जस्तो थियो उहाँको बुवालाई फोन गरेँ त्यस्ताको त्यस्तै घरमा पुग्नु भएको छ र म पनि त्यही अवसरमा आज भनौँ न त घरबाट त्यहाँ गएपछि बाबुले चाहिँ मम्मी जान्छु भनेर मम्मीतिर गयो कि तपाईँ मतिर आयो एकदम मम्मीतिर जान्छु भन्ने त उसलाई अप्सनै भएन र अर्को कुरा तानेर लगेको उसले तानेर लग्दा अब मम्मी भनेर यति माया थियो भने त रुन्थ्यो त्यहाँ कराउँथ्यो मान्छेले मम्मीको साँच्चै माया रहेछ भन्ने एउटा प्रुफ पनि हुन्थ्यो र बाबुले उता गएर एकछिन उसले जबरजस्ती तानेको होइन त्यही तानेर अनि मैसँग आइहाल्यो त्यस्तो केही पनि भएन अगाडि मात्रैको कुरा हो एकजना दाईले काठमाडौँको अनामनगरमा ठेलामा ठेला घुडाउँदै गर्दा त्यो काँधमा आफ्नो छोरालाई बोकेको तस्बिर भाइरल भइसकेपछि यति बेला उहाँको त्यो दर्दनाक कहानीलाई धेरैले रुचाउनु भएको थियो र धेरैले हेर्नु पनि भएको थियो र उहाँको त्यो चर्चा परिचर्चा चलिसकेपछि उहाँलाई धेरै बाधा अवरोध पनि आयो र बिचमा उहाँ आफ्नो गाउँ कैलाली जिल्ला पनि जानु पर्यो त्यसकारण कि उहाँको श्रीमतीले उहाँलाई बाल विवाहको मुद्दा हालेकी थिइन् भनेर हामीले बुझेका थियौँ र दाइले हामीसँग त्यो भनेर जानुभएको थियो र कैलाली गएर त्यहाँ मुद्दा मामिला सबै मिलाएर यहाँ त के गर्नुभयो आज काठमाडौँ फर्किनु भएको छ त्यहाँ गएर के भयो मुद्दा के भयो र उहाँलाई जेल हाल्ने कुरा पनि थियो जेल किन हालिएन होइन उहाँका ती बाधा अवरोधहरू कसरी पन्छाउनु भयो उहाँले सबै तपाईँलाई विशेष जानकारी दिनेछु अर्जुनै स्वागत छ हजुर नमस्कार सबैभन्दा सम्पूर्ण हेरिरहनु भएको टिभीलाई नमस्कार नमस्कार भन्न चाहन्छु हिँडेदेखि माया गर्न चाहन्छु सम्पूर्ण कैलाली जानुभयो होइन हजुर के भयो त्यहाँ खास कस्तो भयो अँ कैलाली जो सबैले रुचाउनु भएको थियो र सबैले भन्नुभएको थियो त्यो ठाउँमा जानु पऱ्यो र बुढीलाई र त्यसलाई मिलाउनु पऱ्यो बुढी र बुढालाई मिलाउनु पऱ्यो सबैभन्दा अनि के हो भन्ने कुरा पछि थाहा हुन्छ भन्ने कुरा हो अनि उहाँ जाँदासम्म केही कुरै गरिदिनु भएन आइदिनु भएन है एक्कासी भनौँ न त गल्ती जो आफ्नै थियो र मुखेर बोल्न नसक्ने उहाँको आँट आएन र यहाँदेखि गएँ रातारात र रातारात पनि फर्क्यौँ हामीहरू जो मुद्दा यो हाल्ने भनेर एकदमै उठ्यो र उहाँको गल्ती सबै उहाँको छ समाजले र घरको मान्छेले उहाँले सपोर्ट गरे पनि र बाहिर कति गल्ती छ भन्ने सबैलाई थाहा छ र त्यही हो के भएन मुद्दा के लागेको थियो त्यहाँ अनि कसरी मलाई बाल मुद्दा भनेर हाल्नु भएको थियो बाल विवाह मुद्दा भनेर चाहिँ यहाँदेखि बोलाउनु भएको खास हो उता जाँदाखेरि अदालतमा गयो अनि बाल विवाह मुद्दा अहिले यस्तो हुँदैन यति ठुलो बच्चा छ र यतिका दिनहरूसम्म अहिले आएर बाल विवाह मुद्दा हुँदैन भन्ने जस्तो कुरा भयो र घरको सानोतिनो झगडाको मुद्दा हामीले केस गरेका थियौँ र घरको झगडाले गर्दा अब केटीको हात हुन्छ भन्ने कुरा भयो त्यहाँ केटी समाजबाट है मैले तपाईँको र श्रीमतीको त धेरै झगडा पनि पऱ्यो त्यहाँ धेरै नै होला झगडा नै भयो होइन के भयो खास त्यहाँ म एकासी अब बाबुलाई लिएर जानुपर्ने उनीहरूले अनि अब मैले यसरी बाबुलाई गरेको अनि लिन पाइँदैन भनेर चाहिँ खोजाखोज भएको थियो बाबु खोजाखोज धेरै भयो खोजाखोज भयो बाबु अनि जसरी भनौँ त अब मैले अरूको हात लाग्दा पनि मलाई अर्कै लाग्छ अर्कै फिल आउँछ मैले यसरी दुःख गरेर पालेको छोरालाई आज टप्प समाएर लग्न त सकिन्न कसैलाई भाइको हातमा थियो भाइको हातबाट चाहिँ तुक्को होस् भनेर चाहिँ लग्या रहेछ उहाँले अनि म ठ्याक्कै म आएँ त्यतिखेर म आइसकेपछि बाबुलाई किन समाएको के अधिकारले समाउनु भन्ने भनेर मैले पनि हल्का त्यही बोलाबोल भएको थियो अरू जे कुरा हो ल आज हामीले भन्नुपर्छ भनेर चाहिँ सबैको सामु हामीले एउटा जो देखाउने भनेका थियौँ बुढाबुढीको मुख जोडेर अहिले जति बोले बुढीले उताबाट बोलिरहेको छ मैले यताबाट बोलिरहेको छु र मान्छे साँचो सर्जन नहुनु लाग्यो है अनि कतिपय कुराहरू अब बुढीलाई भेटाउनै पऱ्यो र दुइटाको मुख जोगाउनु पऱ्यो भन्ने कुरा थियो त्यसकै लागि गएँ र त्यसको लागि भएन
Orjun bayi banner ya uta polis dayi orle bini maya gardi nopo pas tienna ya uta ya sama Kathmandu sama top garaune malah ya uta polis dayi lebini dera dera tanjewat mana sangat sih pahila sih orang tuh polis banner ya hal kayak bukannya unti ay ahli sih ekdamai dayi orle prani mero saati banner aisa ahli ya uta maya gardi nopo tobay ko video eri ronsu bayi banner gula bo orle bini saati nopo unti yo ramlo sanga ayo abah tiya zano bo ayna abah yang pada sumati dia usuki dia unti nama netu bidang mau nontio ayna tiya gara ya kurang sama pas tuh sama nyepun hati ya na ayna sirip muda poryo abah gara ya tuh mila insa ya tuh sumati sama kosri agari body insa kyo insa banyak zano batu ra tiya gara sumati sama mili awas ta bayi na ayna tuh pake apa itu kiamat sih mulai pesto sumati lagi di na banyak hati wara sumati lagi man log di na banyak tiu man ma justru putra kira एउटा गायक कलाकार बन्ने सपनाले यहाँ छिरेको छु र उसकै बुढी यस्तो छ भन्ने धेरै जोडी कयौं जोडी यस्तो कुरा भएको थियो तर आज दुनियाको सामने यो कुरा आयो निकै भाइरल पनि भयो है म यसको लागि भन्छु कि अब उसँग जिन्दगी काटमला त अहिले पनि सोच्दैन नि यस्तो के मन यस्तो बनाइसके कि या त मै मर्छु कि या त यही मर्छ भन्ने दिनहरू पनि आइसके थियो अब भनौं त पक्का बनाएर मैले पनि त्यस्तो अहिले उले चाहिँ खासै मसँग त्यस्तो कुरै आएन कहाँ कहाँ हाने थिए के गरे थिए मैले त्यो सबै रिस्क कन्ट्रोल गरेर हान्नु मार्न त अहिलेसम्म मरिहाल थियो नि म तपाईँको टाइगन्डो ब्ल्याक बेल्ट टू डन भनेर पनि मेरो कुछ छ तपाईँले प्रुफ हुँदै घरमा सबै यतिसम्म गरेको मान्छे मैले एकचोट हाने पनि त्यो मर्ने मान्छे है मैले हान्न चाहेर ऊ चाहेर यस्तो काम गरेर कसैको हत्या हुन सक्छ सानो कामले पनि धेरै कुराहरू बिगार्छ भनेर मैले उसलाई हात उठाउन सकेन आज जस्तो थियो उहाँको बुवालाई फोन गरेँ त्यस्ताको त्यस्तै घरमा पुग्नु भएको छ र म पनि त्यही अवसरमा आज भनौँ त घरबाट त्यहाँ गएपछि बाबुले चाहिँ मम्मी जान्छु भनेर मम्मीतिर गयो कि तपाईँ मतिर आयो एकदम मम्मीतिर जान्छु भन्ने त उसलाई अप्सनै भएन र अर्को कुरा तानेर लगेको उसले तानेर लग्दा अब मम्मी भनेर यति माया थियो भने त म रुन्थ्यो त्यहाँ कराउँथ्यो मान्छेले मम्मीको साँच्चै माया रहेछ भन्ने एउटा प्रुफ पनि हुन्थ्यो र बाबुले उता गएर एकछिन उसले जबरजस्ती तानेको होइन त्यही तानेर अनि मैसँग आइहाल्यो त्यस्तो केही पनि भएन पक्कै पनि यो कुराले चाहिँ अर्जुनजीले गलत बोल्नु भएको छैन उहाँको श्रीमती नै झुटो हुनुहुन्छ श्रीमतीले नै आफ्नो आमालाई आरोप प्रत्यारोपहरू लगाउनु भएको थियो भन्ने कुराहरू पुष्टि भएको छ यति बेला दाइको आज सत्यको जित भएको छ वास्तवमै अब के गर्नुहुन्छ अर्जुनले अगाडि कसरी बढ्छ भन्ने प्लान गरिरहेको मलाई अप्सनहरू धेरै आएका छन् र यो अप्सनलाई मैले काम गर्नेछु रात दिन जसरी म पहिलाको अर्जुन हो उही नै अर्जुन हो र मेहनत पसिना अझ पनि त्यहाँभन्दा डबल गुणा गर्नेछु मैले किनकि अहिले पहिला त दुई चार घन्टा आराम पाउँथेँ अहिले दुई चार घन्टा पनि आराम पाउने मलाई अवस्था छैन म काममा धेरैको दिनमा पाँच छजनाले काम भन्छन् भने मैले दुई तिनजनाको भ्याउनुपर्ने हुन्छ अहिले यसैमा एकदमै काममा फोकस दिन्छु मैले अब चाहिँ म गीत सङ्गीतमै अगाडि बढ्छु अरू कामलाई अलिकति साइड लगाउँछु भन्ने चाहिँ सोचा आशै आएन मैले गीत सङ्गीतमा एकदमै राम्रो अफर दिनुभएको छ दाइहरूले र दिदीहरूले अनि त्यो अफरलाई मैले गर्छु अगाडि बढाउँछु अनि अब कामहरू हुन्छ कामहरू जुन दिन त्यतिसम्म गाह्रो त नहोला जस्तो लाग्छ सबैको साथ सपोर्टले मलाई माया गरिदिनु भएको छ र यो मायाले मैले गीत सङ्गीतमै मैले अगाडि रुचाउँछु भन्ने पक्कै पनि म फेरि कैलाली फेरि फर्किन चाहन्छु होइन जब घर जानुभयो बुबाआमासँग धेरैपछि भेट्नुभयो आफ्नो दिदीबहिनीसँग धेरैपछि भेट्नुभयो होइन तपाईँ गएपछि त्यहाँको माहौल कस्तो थियो एकदमै भरिएको थियो मलाई देखेर जो अर्जुन आज गाउँबाटै दुःख गर्दै काठमाडौँ छिरेको मान्छे आज एकासी यसरी आए हिजोको दिन साइकल चढ्न जानेको थिएन आज कारमा आए यहाँसम्म एउटा दृष्टि त्यसले मैले होइन कि ममा घमण्ड भएको होइन कारमै जानुपर्छ भने किनकि बस चलेको थिएन कारै लिनुपर्ने हाम्रो अवस्था भयो त्यही भएर घरैसम्म एउटा खुसी हुनुभयो आम्बुआहरू पनि र हिजोको दिन बाबुले एउटा साइकलमा चढेको थिएन आज कारसम्म आउनुभयो हाम्रो छोराले साँच्चै यदि गल्ती भए जेलमा पनि जानुहुन्छ होला भने आमा बुवाहरूलाई पनि ढुक्क थियो किनकि म माथि विश्वास थियो मेरो छोराले कतिसम्म कसलाई गिराउँछ कतिसम्म गिराउन भन्ने आमाहरूलाई पनि थाहा छ म त एउटा छोरीलाई चेलीबेटीलाई एउटा देवीसरी मान्छु भने मैले पहिल्यै पनि भनेको छु छुट्टो लाग्दा पनि मलाई एकदम लेडिज भन्ने कुरा
मनदेखि नै उहाँलाई हृदयदेखि नै म सम्मान गर्न चाहन्छु एउटा देशको नारी हो म नारीले धेरै सबै नारी एउटै हुन्छन् भन्ने पनि केही हुँदैन एकदम खुसी हुनुभयो आमा बुवाहरू जे सत्यको बाटो हिँड्दा थियो आफ्नै आमा बुवाले चाहिँ हैन छोरा मिल्नुपर्छ बुवारीसँग बस्नुपर्छ त बुवारी लगेर जा छोराको पछि हुन्छ भनेर कुरा गर्नुभयो नि त्यस्तो हजुर आमाले मन पराएर उहाँ बुवारीलाई ल्याएको मैले अहिले आमा बुवाकै इज्जत हुन्थ्यो बुहारीलाई घरमा राख्दा मेरो बाबुकै कचोडी कठेला समाए भनेपछि अब उसले रियली भनिरहेछ कि मैले कठेलासँग एउटा हामी यो भिडियो बनाएको कुरा पनि हो हिजो त्यही सासुले बुहारी मन पराएर छोरालाई विवाह गरिदिन् तर आज त्यही बुहारीलाई छोरालाई छात भन्नुपर्ने बाध्यता छ उहाँहरूलाई एउटा हजुर एउटा बहिनी त्यसै घरमा मर्नु भएको थियो अब त्यसै घरमा मर्दाखेरि हाम्रो बहिनी विष खाएर मऱ्यो भन्ने कुरा आयो ल ठिक छ विष खाएर मरेपछि हामीले किन केस गर्ने उसलाई जेलमा हालेर दुनियाँ गरेर उसको हुने काम पनि बिग्रिन्छ भन्ने कुरा भयो अब ज्यान लिनेले लिइसक्नु भयो हामी सम्बन्ध नतोडौँ त्यो घरबाट चाहिँ केही नाताहरू हाम्रो बढिरहोस् आउने जाने पहिलाको जस्तै रेसिपी हुन्छ नि त छोरीलाई माऱ्यो भन्ने कसैको रेसिपी हुन्छ हामीले त्यो मनबाट भएनौँ कसै पनि नाता नटुटोस् फेरि बदलाइलिनु चाहेको भए त अहिलेसम्म मरिसक्थ्यो होला पाँच वर्ष किन हाम्रो बहिनी त गएको एक वर्षमै मरिहाल्नु भएको थियो अहिले पाँच वर्षसम्म यसरी मैले ठाउँमा दुःख गरेर राखिदिएको उहाँलाई त्यही पाप लाग्छ मलाई थाहा छ किनकि मैले नराम्रो बेकार काम उहाँलाई हानपिट यसरी हान्थेँ भने साँच्चै म एउटा नामर्दोको छोरा होला एउटा सानो नारीलाई हान्ने एउटा नामर्दो होला म साँच्चै भन्न चाहन्छु यत्रो ज्ञान यत्रो उ सिकेर म तपाईँको इन्टरनेसनलमा पनि जितेको मान्छे र मैले त्यसरी उसलाई चाहिँ त्यसो गरेँ भनेर विश्वास थिएन तर तपाईँ अगाडि जाऊ भनेर मैले विश्वास दिन गएको मान्छे र उहाँको अगाडि बोल्ने कुनै शब्द आएन सबै झुट फ्रड बोलेर मलाई जो दिन टाढाबाट यसरी फसाउनु भएको थियो नि त यो गर्यो ऊ गर्यो दुनियाँदार गर्यो आज त्यो कुरालाई साँच्चै हो भने मुखले नै बोल्नुपर्छ भनेको उहाँले बोल्नु तर साँच्चीकै मैले दाईलाई जाने बेलामा पनि बिदाई गर्ने बेलामा दाई सकेसम्म श्रीमतीलाई लिएर आउनुहोला मिलेर आउनुहोला श्रीमान श्रीमती भनेका एकै रथका दुई बाङ्ग्रा पनि हुन् तपाईँहरू मिल्नुपर्छ तपाईँहरूले छोराको भविष्य बनाउनुपर्छ छोरालाई विचल्य बनाउनु हुँदैन अझ बुबाले भन्दा आमाले छोराको हेरचाह गर्छन् भनेर कति धेरै सम्झाएको थिएँ एकदम तर त्यो सम्झाउनु व्यर्थै रह्यो दर्शकबिन उहाँले कुरा बुझिदिनु भएन उहाँले मात्रै बुझेर पनि त भएन विगत पनि सम्झिनु पऱ्यो उहाँले त्यो चार महिनाको अवध बालकलाई छाडेर गएको त्यो अवस्था सम्झिनु पऱ्यो र बिचमा दिएका ती दुःखहरू र पछिल्लो समय लगाएका ती आरोप प्रत्यारोपहरूलाई सम्झिँदाखेरि उहाँहरू त्यहाँ गएर झैझगडा पनि भयो लफडा भयो उहाँहरू मिल्न सक्नु भएन र उहाँले लगाएका कुराहरू सबै झुटा हुन् उहाँले त्यस्तो प्रतिउत्तर उहाँसँग प्रत्यक्ष बसेर चाहिँ कुराकानी गर्न सक्नु भएन र उहाँहरू मिल्नु भएन र उहाँलाई जुन मुद्दा हालिएको थियो त्यो मुद्दा पनि लागेन भनौँ दाइ आज त्यहाँबाट खुलस्त तरिकाले काठमाडौँ आउनु भएको छ अबका दिनमा अझ राम्रा कामहरू गर्दै जानुहुन्छ होला हिजोको दिनमा धेरै दुःखहरू कष्टहरू झेल्नु भएको छ हामीले त्यो तस्बिर तपाईँले एकचोटि याद गर्नुहोस् पिठोमा त्यो छोरा अनि आफूले त्यो साहुको भारी खेलामा राखेर गुडाउँदै गर्दाखेरि त्यो उकालो ओह्राली दाइले कसरी गर्नुहुन्थ्यो होला हामीले कल्पना पनि गर्न सक्दैनौँ दर्शक व्यक्ति विगतलाई सम्झिने हो भनेपछि दाइले कति धेरै दुःख कष्ट झेलेर यहाँसम्म आइपुग्नु भएको थियो भनेर सोधे पनि दाइ अब भोलि दिनमा तपाईँलाई उन्नत प्रगति होस् त्यो कामना गर्छु मैले होइन के भन्न चाहनुहुन्छ श्रीमतीलाई जसले तपाईँलाई धोका दिइन् अहिले गएर मिल्न पनि सक्नु भएन अब अन्तिममा उनलाई चाहिँ अब के गरे हुन्थ्यो भन्ने चाहनुहुन्छ तपाईँले उनलाई के सन्देश दिनुहुन्छ अब चाहिँ मैले यो सन्देश दिन चाहन्छु जता गए पनि जहाँ गए पनि राम्रो हुनु एक घर बिग्रियो भन्दैमा अरू घर पनि बिग्रिँदैन त्यो अब तपाईँले थाहै भएको कुरा हो एउटा लक्ष्मी बिग भनेर भाइरल हुनुभएको छ र तपाईँले बुढा नपाउने होइन आफ्नो बानी अझै हामीले सुधार्न सकिन्छ बानीलाई सुधारेपछि हामी एक वर्षभित्रै हामीले अर्को अवसर पाउँछौँ त्यही भन्न चाहन्छु यसरी बच्चा बनाएर चाहिँ छोड्ने काम नगरिदिनु होला सबै बाबाहरू पनि उस्तै हुँदैनन् मैले त एउटा सन्तानको मायाले म छोड्न सकिनँ उसलाई र आज कयौँ पाए छोरा पाल्छु कयौँ पाए के पाल्छु भनेर मलाई कति उ दिनुभएको थियो यदि साँच्चीकै नामर्द बाबु भए त म एउटा बाउलाई कानमा हालेरै लिनुपर्ने थिएन एउटा मैले नेपालको शान राख्नुपर्छ र छोरालाई बाँधेर एउटा आमाले मात्रै गर्छन् भन्ने के छ र बाउमाथि पनि यस्तो आर्ट छ भन्ने मैले एउटा सबैलाई एउटा जोस र उद्दि दिएँ र त्यो त्यही भन्न चाहन्छु जाता गए पनि यसरी चाहिँ छोडेर नजानु होला सबैको माया पाउनु छ भने आफूले एउटा व्यक्ति हिसाबले भनौँ नि त कसरी जिन्दगी काट्ने हो एक दुई दिनको होइन यो जिन्दगीमा हामी आइसक्यौँ राम्रोसँग जस्तो घरमा गए पनि र राम्रोसँग तपाईँ एकदम हाम्रो घरका जस्तो नगरिदिनुहोला हाम्रो आमबुवा त एकदम लाटो सुक्दो एउटा घर तपाईँले देख्नु भएको छ तपाईँ जस्तो न त पैसाको धनी थियौँ न त हामी एकदम उसको धनी थियौँ तर हामी मनको एकदमै धनी थियौँ एकदम हजुर मनले आज हामीले जित्न सक्यौँ र आज त्यही झुटो कुरा जितेर यहाँसम्म मैले
पक्के पनि दर्शकवृन्दहरु उहाँले आफ्नो कुराहरु राख्न सक्नुहुन्छ कस्तो भयो भनेर पनि सबै भन्नु भएको छ पक्के पनि तपाईले हेरिसकेपछि तपाईलाई पनि महसुस भयो होला तपाईले पनि बुझिरहनु भएको छ धेरै कमेन्टहरु पनि गर्नु भएको छ त्यो अर्जुन बिक चाहिँ सही हुन् अर्जुन बिकको श्रीमती लक्ष्मी बिक चाहिँ गलत हुन् भनेर पनि तपाईले भनिरहनु भएको छ र गलत सही तपाईले सबै हेरेर बुझेर पनि सबै थाहा पाइ सक्नु भएको छ हामी धेरै बोल्नु पर्ने जरुरी पनि छैन अब र आजको बसाइबाट हामी पनि बिदा हुन्छौं र अर्जुन जीलाई भोलिका दिनमा के गर्नुहुन्छ अगाडिका पाइलाहरुमा हामी अझै साथ दिन्छौं हाम्रो तर्फबाट जे गर्न सक्छौं त्यो पनि गर्छौं हैन दाइ अगाडि बढ्छु भन्नु भएको छ किसिमले त लाग्छ भन्नु भएको छ भोलि एउटा राम्रो कलाकार चलेको कलाकार तपाई हामीले माया गर्दैपछि उहाँको जिन्दगी सुनिश्चित हुन्छ भन्ने मैले आशा गरेको छु है हैन अन्तिममा छु अन्तिममा के भन्न चाहनुहुन्छ मैले सोध्न भुलाएका तपाईलाई भन्न मन लागेका कुराहरु के छन् जे देख्नु भो जे सुन्नु भो अहिले सम्म तपाईहरुले सुनिरहनु भएको छ देखिरहनु भएको छ र आउने दिनमा पनि राम्रो काम गर्ने छु तपाईहरुले जो मलाई यो सहयोग मायाले दिनु भएको छ यो मेरो लागि भन्दा पनि बाबुको लागि तपाईहरुले माया गर्दिनु भएको छ यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यो बाबुलाई मैले आमाले छोडे भन्दा पनि उहाँ भन्दा कम माया राख्ने छैन र म एक छिन पनि एक पल पनि उहाँलाई एकान्तमा छोडेर म जाने छैन काठमाडौँ ठाउँमा म उहाँलाई लिएरै जाने हो काम गर्दाखेरि के गर्दाखेरि पनि अहिले धेरै धेरै भयो छोरालाई पाल दिन्छु यो गर्दिन्छु उ गर्ने धेरैको कल आउँछ तर म यो स्थितिमा सम्म छैन कि मैले आज छोरा दिनेहरूलाई चाहिँ अरूको हातमा दिएर आफू चाहिँ खुसीमा रहन्छु भन्ने म चाहन्न र सँगै राखेर म काममा अगाडि फोकस दिनेछु हुन्छ दाइ बाबुको भविष्य सुनिश्चित गर्नु होला जुन सहयोगहरू भएको छ बाबुको पढाइ लेखाइको लागि उसको भविष्य बनाउनका लागि प्रयोग गर्नु होला तपाईँलाई त्यही शुभकामना दिन चाहन्छु आज पनि बिदा हुन्छु है हस्